अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को सहयोगमा सञ्चालित पारस्परिक जवाबदेहिता कार्यक्रमका लागि FSI 360 संघको सहकार्यमा इक्वल एक्सेस इन्टरनेशनल र रेडियो अमरगढी 97.4 मेगाहर्ज को प्रस्तुति रेडियो कार्यक्रम साझा बोली रेडियो बहस। नमस्कार, साझा बोली रेडियो बहसमा तपाईलाई हार्दिक स्वागत छ। म लोकेन्द्र ओझा। साझा बोली रेडियो बहसमा हामी नागरिक समाज, आम सञ्चार माध्यम र सार्वजनिक निकाय बीचको पारस्परिक जवाबदेहिता र आपसी दिगो सम्बन्धका विषयमा बहस गर्छौं। पारस्परिक जवाबदेहिताका क्षेत्रीय सवाल र परिवेश समेटेर तयार पारिएको साझा बोली रेडियो बहसको यो स्थानीय संस्करण हो। आजको साझा बोली रेडियो बहस डडेलधुरामा रहेको रेडियो अमरगढी FM 97.4 मेगाहर्जले उत्पादन गरेको छ। यो कार्यक्रम डोटी जिल्लामा रहेको त्रिवेणी FM 94.4 मेगाहर्ज, असाम जिल्लामा रहेको रेडियो जनप्रिय 102.4 मेगाहर्ज र बैतडी जिल्लामा रहेको निङला सैनी FM 94 मेगाहर्जबाट पनि सुन्न सकिन्छ। जवाबदेहिताको राष्ट्रिय सवालमा नीति र कार्यान्वयनको समन्वय गर्ने साझा बोली रेडियो बहसको केन्द्रीय संस्करण इक्वल एक्सेस इन्टरनेशनलले काठमाडौँमा उत्पादन गर्छ। साझा बोलीका दुवै संस्करणहरू तपाईले हरेक हप्ता एकै समयमा सुन्न सक्नुहुन्छ र यस कार्यक्रमको पुनः प्रसारण पनि सुन्दै आउनु भएको छ। साझा बोली रेडियो बहसको यस सत्रको यो स्थानीय संस्करणको आज 16औं भाग हो। झन्डै 4 वर्ष अघिदेखि प्रसारण भइरहेको साझा बोली यस वर्ष रेडियो बहसको रूपमा उत्पादन तथा प्रसारण भइरहेको छ। साझा बोली रेडियो बहसको आजको भागमा हामी यही कार्तिक 1 गते परेको अविरल वर्षाले भएको बाढीले ठूलो धनजनको क्षति भएको छ। अझै क्षतिको पूर्ण विवरण भने आउन सकिरहेको छैन। बाढी पहिरोले ज्यान गुमाउने तथा क्षतिग्रस्त भएको स्थानमा तत्काल राहत तथा उद्धार गर्न निकै जरुरी छ। बाढी पहिरो प्रभावित क्षेत्रमा कसरी छिटो भन्दा छिटो राहत तथा उद्धार गर्न सकिन्छ भन्ने विषयमा आजको साझा बोली रेडियो बहस हामीले स्थलगत रूपमा तयार पारेका छौं। साझा बोली रेडियो कार्यक्रम अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID मार्फत अमेरिकी जनताहरूको सहयोगका कारण सम्भव भएको हो। यस कार्यक्रम भित्रका विषयवस्तु र सामग्री पारस्परिक जवाफदेहिता कार्यक्रमका एकल जिम्मेवारी हुन् र तिनले USAID वा अमेरिकी सरकारको विचार प्रतिबिम्बित गर्छन् भन्ने जरुरी छैन। आजको कार्यक्रममा हुनुहुन्छ डडेलधुरा जिल्लाका प्रमुख जिल्ला अधिकारी मोहनराज जोशी, अमरगढी नगरपालिकाका नगर प्रमुख विश्वेश्वर प्रसाद ओझा, जिल्ला समन्वय समिति डडेलधुराका प्रमुख गणेशराज भट्ट, अमरगढी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष लोकबहादुर हेर, जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी नायब उपरीक्षक महेन्द्र नेपाल र सामुदायिक संस्थाको प्रतिनिधित्व गर्दै रुडुक कार्यालय डडेलधुराका कार्यकारी निर्देशक सरस्वती खड्का। अबको क्रममा सुनौ बाढी पहिरोको प्रभावित भएको क्षेत्रमा तयार पारिएको साझा बोली रेडियो बहसको केही नागरिकका गुनासा र सम्बन्धित निकायको जवाफ सहितको साझा बोली रेडियो बहस अब सहकर्मी राकेश दयालको साथमा सुन्न सक्नुहुन्छ। आज हामी साझा बोली रेडियो बहसमा बाढी पहिरो र यसलाई कसरी चाहिँ समस्या समाधान गर्न सकिन्छ, राहत तथा उद्धारको विषयमा आज हामी कुराकानी गर्नेछौँ। म पहिरो प्रभावित क्षेत्रमा छु, जहाँ चाहिँ 31 गते अथवा भनौँ गत महिनाको 31 गते रातिदेखि अविरल वर्षाका कारण डडेलधुरा जिल्लाको वडा नम्बर 1 मात्रै होइन, हुन त सुदूरपश्चिम नै आक्रान्त भएको छ। यस्तै समस्याले गर्दाखेरि यो देशको समृद्धि र विकास हुनबाट वञ्चित नागरिकहरू हुन स्थानीय सरकारदेखि अहिले केन्द्र सरकारसम्म जसरी पहल गरिराखेका छन् त्यो पहल चाहिँ अपर्याप्त हो त, अथवा जस्तो बाढी पहिरोकै विषयमा पनि बाढी पहिरो पूर्व चाहिँ सूचनाका कुराहरू छन्, अनि बाढी प्रभावित क्षेत्रहरू चाहिँ पहिचानका कुरा छन्। यो कुरा हुन नसक्या हो त, अथवा नागरिकहरू यस्तै पीडामा कहिलेसम्म चाहिँ बस्ने त। अब यता अमरगढी नगरपालिका वडा नम्बर 1 को कुरा गर्ने हो भने यहाँ बाढी र पहिरोले गर्दाखेरि जनधनको क्षति त भएको नै छ, तर समस्या विडम्बना के छ भने यहाँ बस्नका लागि पनि घर जोखिममा छन् र धेरै जसोका घर पहिरो मुनि पुरिएको अवस्थामा अब कसरी चाहिँ यो समस्याहरू समाधान होला त। यतिखेर हामीसँग अतिथिको रूपमा हुनुहुन्छ
डन्धुरा जिल्लाका प्रमुख जिल्ला अधिकारी मोहनराज जोशी, त्यसै गरी अमरगढी नगरपालिकाका नगर प्रमुख विश्वेश्वर प्रसाद ओझा, त्यसै गरी जिल्ला समन्वय समितिका प्रमुख गणेश राज भट्ट हुनुहुन्छ र यसै गरी सुरक्षा निकायलाई प्रतिनिधित्व गर्दै जिल्ला प्रहरी कार्यालय डन्धुराका प्रहरी नायब परीक्षक डिएसपी महेन्द्र नेपाल हुनुहुन्छ। त्यसै गरी अमरगढी नगरपालिका वडा नम्बर 1 का अध्यक्ष लोकबहादुर ऐर पनि हुनुहुन्छ। त्यसै गरी रोडुकी कार्यकारी निर्देशक सरस्वती खड्का पनि हुनुहुन्छ र आज हामी उहाँहरूसँग प्रत्यक्ष रूपमा नागरिकहरूका समस्याहरू, अब यी समस्या कसरी समाधान होला, कहिलेसम्म होलान्, प्रतिबद्धता पनि गराउन लाउनेछौँ, प्रतिबद्धताको फलोअप पनि गर्नेछौँ। नागरिकहरूका बाढी पहिरो जसरी अहिले प्रभावित भएर चाहिँ अहिले वासस्थान नै एउटा आक्रान्त भइरहेको छ, समस्या छ, वासस्थान नै कहाँ बस्ने भन्ने अन्योलता छ। त्यही भएर विकल्पको रूपमा पनि स्कुल विद्यालयहरू चाहिँ हेर्नुपर्ने अवस्था छ। भोलिको दिनमा थप क्षति हुन नदिनका लागि पनि अब बस्ती स्थानान्तरण गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसका लागि चाहिँ अहिले जनप्रतिनिधि लगायत प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला समन्वय समितिका अध्यक्षज्यू लगायत आम नागरिकहरू यतिखेर चाहिँ निरीक्षणकै क्रममा गाउँमा आएका छौँ र यो कार्यक्रम अमरगढी नगरपालिका वडा नम्बर 1 बाटै रेकर्ड भइरहेको छ। र अब यो समस्या र अन्य समस्याहरू के छन्, नागरिकका समस्याहरू पनि लिनेछु। म सर्वप्रथम नागरिककै समस्या लिन्छु हैन। यतिखेर चाहिँ मसँग एकजना नागरिक हुनुहुन्छ, उहाँको जिज्ञासा गुनासा प्रश्न चाहिँ लिन्छु। मेरो नाम सुरेश ऐर, म चाहिँ यहीँको स्थानीय मान्छे। म पनि पीडितै भनौँ हैन। पहिरोले गर्दाखेरि हामी कोरोना पछिको महामारी भन्ने पहिरोले गर्यो हामीलाई बढी, कोरोनाले त्यति पनि केही अप्ठ्यारो गरेन हैन। तर अहिले हाम्रो गाउँमा के भयो भने एकदम यो पानीको रातिको परेको पानीले गर्दाखेरि सबको घरको खाली घर एउटा नक्सा छ, एउटा घरको वरिपरि उभिने ठाउँ छैन। यता भाँसिएको छ, उता भाँसिएको छ, पानी आएको छ, ऊ आएको अनेक थरी आएछ, ढुङ्गा मुढा आएछ, रोडको पानी सबै बगेर त्यहाँ गएको छ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ अब वासस्थान त्यहाँ बस्ने कसरी, घाम लाग्दा बिहान जाने, अलि आकाशमा बादल लाग्दाखेरि हामी त्यो भित्र बस्न डराउने त्यस्तो स्थिति छ। त्यसको लागि अब हामीले अब राहतको अन्य कुराहरू त अब ठिकै छ हैन। त्यो राहत हामीले एउटा रेडक्रसबाट 2टा पाल चाहिँ उपलब्ध गराएर आफ्नै स्कुलमा राति बसेका छौँ। त्यो भन्दाखेरि हाम्रो मेन समस्या हामीलाई के छ भने चाहिँ हामी 2040 सालमा पनि यो बाढी पीडित गाउँ भएको हुनाले हैन, त्यसपछिको 63मा पनि त्यस्तै पहिरो गएर नासै 2-3 जनाको घर चाहिँ पुरै नासै भएको थियो। तर अहिले अब हामीलाई चाहिँ के छ भने हामीलाई एउटा सुरक्षित एउटा पाल टाँगेर एउटा स्थायी रूपमा बसोबास एउटा घरको व्यवस्था कहीँ गर्न पाए हुन्छ। म तपाईँको प्रश्नको उत्तर माग्न चाहन्छु। यता हामीसँग अमरगढी नगरपालिकाका नगर प्रमुख विश्वेश्वर प्रसाद ओझा हुनुहुन्छ। अब मेयर साहब जस्तो उहाँले भने जस्तो अब एउटा घरको नक्सा पनि छैन, वरिपरि चाहिँ उभिन पनि अब ठाउँ छैन हैन, उहाँले समस्या दर्शाउनु भयो तपाईँकै अगाडि। अब यो समस्या चाहिँ अब कसरी समाधान हुन सक्छ? यो लगातारको वर्षातका कारणले गर्दा धेरै बस्तीहरू जोखिममा छन्। अहिले पनि यो हामी जुन स्थानमा छौँ अमरगढी नगरपालिका वार्ड नम्बर 1 को बन्ड गाउँमा पनि निकै जोखिम छ। अब यसका विषयमा लामो समयदेखि सञ्चारका कारणले पनि सबै बस्तीसम्म पुग्नु सकिएको अवस्थाहरू छैन। सबै ठाउँमा पुगेर यो लगत सङ्कलन गरिसकेपछि यसको एउटा समाधान खोज्नुपर्ने नै हुन्छ र मुख्यतया यो अहिले तत्कालका लागि हामीले सामान्य खालको अस्थायी एउटा टहरा बनाएर यसको सल्युसन निस्किँदैन। जो बस्ती जोखिममा छ, यहाँका नागरिकहरूमा एउटा खालको त्रासको वातावरण छ, यो सबै लगत सङ्कलन गरिसके पछाडि यसका विषयमा समाधानको बाटोतिर अगाडि बढ्छ। हुन्छ। अब यो समाधानको बाटो चाहिँ उहाँले रोजिराख्नु भएको छ। सबै ओडाहरू, अमरगढी नगरपालिकाका सबै ओडाहरूको प्रोफाइल अथवा भनौँ त्यो सबै समस्याहरू बुझेर त्यो समस्या समाधान हुनेछ भनेर नगर प्रमुखज्यूले भनिसके पछि फेरि म अर्को नागरिकको जिज्ञासा लिन्छु, प्रश्न लिन्छु, समस्या लिन्छु। तपाईँको शुभ नाम? नमस्ते, मेरो नाम मोहन हेर। म पनि यही स्थानीय बासिन्दा र एउटा बाढी पीडित नै भनौँ। र मेरो क्वेसन चाहिँ सुरुमा स्थानीय सरकार र जिल्ला प्रशासनलाई छ र अहिलेसम्म 2040 सालदेखि बाढी पीडित गाउँ हुने भएकोले त्यहाँदेखि अहिले आउँदाखेरि चाहिँ हामीलाई एउटा दीर्घकालीन, तत्कालको लागि आपतकालीन होइन, दीर्घकालीन एउटा ठाउँ निश्चित स्थानमा र निश्चित ठाउँमा कहिले र कहाँसम्म पाउँछ कि पाउँदैन भन्ने क्वेसन चाहिँ मेरो रहन्छ। हुन्छ। तपाईँको प्रश्नको उत्तर म प्रमुख जिल्ला अधिकारी मोहनराज जोशीज्यूबाट लिन्छु। सिडिओ साहब जस्तो अब चाहिँ उहाँले भने जस्तो 2040 सालदेखि यो ठाउँमा समस्या छ र दीर्घकालीन बाटो अथवा यो समस्या समाधान गर्नका लागि अब पहल चाहिँ कसरी अगाडि बढ्छ? यो प्रश्न चाहिँ अहिले
31 गतेदेखि 3 गतेसम्म जुन अविरल वर्षा भयो त्यसबाट प्रभावित र पीडितहरूबाट आउनु अहिले स्वाभाविक हो। वास्तवमा यस्तो किसिमको वर्षा सायद कार्तिकको महिनामा लामो समयसम्म आएको जानकारी छैन भन्ने हामीभन्दा अग्रज मान्छेहरूले पनि यो कुरो भनिराख्नु भएको छ। जहाँसम्म यो समस्या जुन बस्तीहरू स्थानान्तरण गर्ने जोखिमयुक्त बस्तीहरूको पहिचान गर्ने कुरो छ, अहिलेको यो बाढीको कारणले के अरे अहिलेको बर्सातको कारण जुन पहिरोको कारणले चाहिँ यो बस्ती चाहिँ जोखिममा परेको देखिएको अवस्था छ र जिल्लाका 7वटै स्थानीय तहहरूमा विभिन्न ठाउँहरूमा यस्ता किसिमका बस्तीहरू अहिले पनि रहे भएको देखियो। हिजोको दिनहरूमा गृह मन्त्रालय विपत्ति व्यवस्थापन प्राधिकरणबाट पनि जिल्ला प्रशासन कार्यालयले पटक पटक हामीले स्थानीय तहहरूलाई जोखिमयुक्त बस्तीहरूको पहिचान गरी पठाइदिनको लागि हामीले आग्रह गरिरहेका थियौँ, पत्राचार गरिरहेका थियौँ। सायद त्यो जोखिमयुक्त अथवा स्थानान्तरण गर्नुपर्ने बस्तीहरूभित्र यो बस्ती परेको हुनुपर्छ जस्तो मलाई लाग्दछ। अमरगढी नगरपालिकाको कुरो गर्नुहुन्छ भने यहाँका सबै वडाहरूका कुन कुन बस्तीहरू अहिले त वर्षा मात्र आयो, भोलि भूकम्पका कुराहरू होलान्, अन्य कुराहरू होलान्, अन्य विपदका कुराहरू होलान्, त्यो बेलामा त्यहाँका बस्तीहरूलाई कस्तो किसिमको जोखिम छ र त्यो जोखिमबाट बचाउनको लागि चाहिँ के गर्न सकिन्छ, भएको बस्तीहरूलाई नै हामीले सुरक्षित साथ चाहिँ त्यहीँ चाहिँ वासस्थान बनाउन सकिन्छ अथवा त्यहाँबाट पुरा बस्ती नै सार्नुपर्ने अवस्था हो। त्यसैको लागि राज्यले चाहिँ दीर्घकालीन रूपले एउटा अवधारणा र सोच बनाएर त्यस्ता किसिमका बस्तीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्नको लागि नीति नै लिएको छ र स्थानीय तहहरूले पनि आफ्नो स्थानीय तह अन्तर्गत त्यस्ता किसिमका बस्तीहरू पहिचान गरेर हामीले प्राविधिक रूपले पनि त्यस्ता किसिमका बस्तीहरू त्यो ठाउँमा राख्न उपयुक्त छैन भन्ने चाहिँ हामीले जानकारी प्राप्त गरिसकेपछि जोखिमयुक्त बस्तीहरू पहिचान गरेर तिनीहरूलाई सुरक्षित स्थानमा राख्ने नीति लिनुपर्दछ र हामीले अबको विकल्प भनेकै यस्ता किसिमका जहाँ जहाँ बस्तीहरू जोखिममा छन् त्यसैको नजिक अथवा त्योभन्दा टाढा कहाँ लगेर ती बस्तीहरू विकास गर्ने त, बस्तीहरू कहाँ लगेर स्थापना गर्ने, त्यतातिर जानु जरुरी देखियो। अब बस्तीको विकल्पको विषयमा यतिखेर हामीसँग अमरगढी नगरपालिकाका नगर प्रमुख विश्वेश्वर प्रसाद ओझा हुनुहुन्छ। अब विकल्प चाहिँ के छ अहिले, जस्तो वडा नम्बर 1 कै विषयमा पनि कुरा गर्ने होइन। अब समग्र रूपमा जुन हाम्रो बस्ती छ अथवा हाम्रो बसाइको अवस्था छ यो धेरै जोखिमयुक्त र जुन विकास निर्माणका दृष्टिकोणले पनि निकै कठिनाइको अवस्था छ। किनभने हाम्रो अहिले अधिकांश बस्ती छरिएर रहेको छ। यो हुँदा त्यहाँसम्म सडक विस्तारदेखि विद्युत यी सबै कुराहरूमा निकै कठिनाइ छ र वास्तवमा राज्यको ठुलो रिसोर्स खर्च भइरहेको छ। यसका कारणले गर्दा एकातिर यो खालका जोखिमहरू बढी निम्तिएका छन्। यो विगतको अनुभवले यो कुरा पनि देखाएको छ, यो कुराहरू प्रुभ गरेको छ। त्यस कारणले गर्दा यहाँका स्थानीयहरूसँग छलफल गरिसके पछाडि यो बस्तीको अध्ययन गराउने, मुख्यतः यसको भौगोलिक अवस्थाको अध्ययन गराउने कुराहरूमा पनि हामी अगाडि बढ्छौँ। अब जस्तो अमरगढी नगरपालिका वडा नम्बर 1 का अध्यक्ष लोकबहादुर अहिर पनि हामीसँग हुनुहुन्छ। अब जस्तो तपाईँ वडा नम्बर 1 कै अध्यक्ष होइन, अब यहाँ नागरिकहरूको तपाईँले समस्या त देखिहाल्नुभयो र उहाँहरूको गुनासो पनि तपाईँले कसरी रिपोर्टिङ गरेर नगरपालिकासम्म अथवा कार्यपालिकासम्म अहिलेसम्म नपुग्नुको पछाडि चाहिँ के तपाईँ कमजोर? धन्यवाद प्रश्नका लागि। यो लगभग 2040 सालमा बाढी पीडित भयो, त्यसपछि आएर सुक्खा मौसम रह्यो र यो 31 गतेदेखिको अविरल वर्षाका कारणले बिचमै 1 गते मैले उहाँ 35 घरधुरीका परिवारहरूलाई स्कुलको यहाँ ल्याएर त्यो किसिमको व्यवस्थापन र कम्तीमा ज्यान सुरक्षा गर्नका लागि पनि त्यो किसिमको अवधारणा भयो र 40 सालमा 2 टुक्रा भएर त्यो जमिन त्यो प्रेस विज्ञप्ति निदिएको पनि होइन, प्रशासनसम्म र गृह मन्त्रालयदेखि लिएर रक्षा मन्त्रालयसम्म यो 2429 रोपनी जग्गा यो बन्न दुधकाँडे र यहाँवाला मान्छेहरूको 2429 रोपनी जमिन, दहको जमिन र त्यसपछि यो बन्नको जमिन र यतातिर दुधकाँडेको जमिनहरू त्यति बेलादेखि नै त्यो पहलमा छ, प्रक्रियामा छ र यो जानकारी भनेपछि अहिले अब तपाईँ जनप्रतिनिधि भएको अब कार्यकाल सकिँदैछ, 4.5 वर्ष पुरा भइसक्यो होइन। अब तपाईँ जनप्रतिनिधिको पद सकिएपछि अथवा कार्यकाल सकिएपछि फेरि तपाईँ प्रोसेस अगाडि कसरी बढाउनुहुन्छ? तपाईँ त सरकारमा भोलिको दिनमा हुने सम्भावना पनि नरहन सक्छ। धन्यवाद। यो कस्तो छ भने चाहिँ वास्तवमा नै यो बन्न, यो मनाना, डोला र भेटा 4वटा मेरो बस्ती 1 नम्बरको 13वटा टोल छ मसँग। त्यो टोलमध्ये 4वटा टोलहरू एकदमै जोखिमपूर्ण अवस्थामा छ र यसका लागि नेपाल सरकारले जस्तै नगरपालिकाले, ओडाले र विभिन्न निकायहरूले
समन्वय गरिकन एउटा राम्रो किसिमको व्यवस्थापनका लागि यो चाटोलमा बस्न सक्ने अवस्था नरहेको अवस्था देखिएको छ। विपत्ति बाजा बजाएर आउँदैन। गर्मीमा आगलागी डढेलो, वर्षामा बाढी पहिरो, भूकम्प, कोरोना र अरू पनि। साँच्चै विपदबाट तपाईँ हाम्रो गाउँघर कति सुरक्षित छ? तपाईको पालिकाले विपद पूर्व तयारी के कति गरेको छ? विपद आइहालेमा उद्धार र प्रतिकार्यको लागि तपाईको समुदाय तयार छ त? विपद बारेमा तपाईँका यस्तै प्रश्न, प्रतिक्रिया, टिप्पणी वा गुनासा छन् भने हामीसँग बाँड्नुहोस्। छलफल गरौँ, समस्याको हल खोजौँ, प्रश्नको जवाफ मागौँ। तपाईले हामीलाई पैसा नलाग्ने नम्बरमा फोन गरेर आफ्ना कुराहरू भन्न सक्नुहुन्छ। एनसेल प्रयोग गर्नुहुन्छ भने 98 015 71 029 फोन गर्न सक्नुहुन्छ। एनटिसी प्रयोग गर्नुहुन्छ भने 1660 01 00459 फोन गर्न सक्नुहुन्छ। अथवा बोली साझा @gmail.com BOLISAJHA@gmail.com मा इमेल गरेर वा मेरो रिपोर्ट र साझा बोलीको फेसबुक, युट्युब, ट्विटर, टिकटक पोस्टहरूमा शेयर, लाइक वा कमेन्ट गरेर पनि आफ्ना कुराहरू भन्न सक्नुहुन्छ। पारस्परिक जवाफदेहिताका लागि प्रश्न सोधौं, जवाफ खोजौं। साझा बोली रेडियो बहस। यतिखेर म स्थलगत कार्यक्रममा छु अथवा यो कार्यक्रम स्थानीय सरकार, आम सञ्चार माध्यम, सेवा प्रदायक निकाय, नागरिक समाज बीचको पारस्परिक जवाबदेहिता कार्यक्रम हो साझा बोली रेडियो बहस। सुदूरपश्चिमका विभिन्न रेडियोहरूबाट यो कार्यक्रम सुन्दै आउनु भएको छ। रेडियो अमरगढी डडेलधुरा, जनप्रिय एफएम अछाम, रेडियो निङ्ला सैनी बैतडी, त्रिवेणी एफएम डोटीबाट कार्यक्रम प्रसारण भइरहेको छ र यी रेडियोहरूको वेबसाइट, हाम्रो पात्रो मोबाइल एप्लिकेसनबाट पनि कार्यक्रम साझा बोली रेडियो बहस सुन्दै आउनु भएको छ र सुनिराख्नु भएको छ। यतिखेर अनुहार मलिलो बनाएर छेउमै बसिराख्नु भएकी एकजना दिदी हुनुहुन्छ। उहाँको प्रश्न अथवा उहाँको जिज्ञासा म लिन्छु। मेरो नाम दुर्गा दिदी हेर। अब गाउँ यताउता घर के हिट्टा बाटो छैन, खाली गोठ बाहिर भित्र जाने बाटो मात्रै छ। पानी ल्याउने बाटो छैन, घाँस दाउरा काट्ने बाटो छैन, घरै छैन। घरका मलतिर तलतिर पहिरो पडबर केही राखेका छैन, सकाप गरिरहेछ। बादल आएले डरै लाग्छ हामीलाई, घर पो पड्यो कि आज यसो हुने हो कि भोलिबाट धेरै डर मान्न। अब तपाईँ सरकारले नाम हामीमाथि केही वर्ड दिएले हुने थियो भन्ने मेरो इच्छा छ। अब यो प्रश्नको उत्तर चाहिँ म प्रमुख जिल्ला अधिकारी ज्यूबाट लिन चाहन्छु। जस्तो उहाँले, एकजना महिलाले के भन्नुभयो भने अब हामी महिलाहरूलाई पनि समस्या छ। अब पुरुषहरू त त्यत्तिकै पनि दौडिन सक्छन्, तर पहिरो एक्कासी आइदियो भने हामी महिलाहरूलाई पनि समस्या छ। फेरि आफ्नो उहाँले समस्या के दर्शाउनु भयो भने मेरो चाहिँ घर एकदमै जोखिममा छ, आँगन गइसकेको छ र अब यो समस्या समाधान कसरी होला प्रमुख जिल्ला अधिकारीज्यू भनेर भन्नुभएको छ। राकेशजी, मैले अघि पनि यहाँलाई के जानकारी गराएँ भने हाम्रो जिल्लाको 7वटा स्थानीय तहहरूका 52वटा वडाहरूमा विभिन्न बस्तीहरूमा चाहिँ अहिले यस्तो किसिमको पहिरोहरू गएको छ। उहाँहरू समस्यामा हुनुहुन्छ। धेरै समस्यामा परेका बस्तीहरूमा त्यस्ता किसिमका हामीले चाहिँ बस्तीहरूको पहिचान गर्नुको जिल्ला प्रशासन कार्यालय मार्फत 7वटा स्थानीय तहहरूलाई अहिलेको यो वर्षाको कारण भएको क्षतिको, मानवीय क्षति, भौतिक क्षति र बस्तीहरू खेतीपातीको क्षति जुन भएको छ, 3 दिनभित्र चाहिँ त्यो क्षतिको विवरण सङ्कलन गरेर स्थानीय तहहरूलाई हामीले सङ्कलन गर्नको लागि अनुरोध गरेर पठाएका छौँ। त्यो आइसकेपछि कुन बस्तीहरूमा कस्ता किसिमका समस्याहरू छन् भनेर जिल्ला विपद व्यवस्थापन समितिको हामी बैठक राख्छौँ र जिल्ला विपद व्यवस्थापन समितिले आफूले जिल्लामा समाधान गर्न सक्ने समस्याहरूको लागि जिल्ला विपद व्यवस्थापन समितिले समाधान गर्छ र स्थानीय स्तरमा स्थानीय विपद व्यवस्थापन समितिहरू पनि छन्। सबै स्थानीय तहका प्रमुखज्यूहरूको अध्यक्षतामा स्थानीय विपद व्यवस्थापन समितिहरू छन्। ती विपद व्यवस्थापन समितिहरूबाट पनि अहिलेको जुन स्थानमा जस्ता किसिमका समस्याहरू आएका छन् ती समस्या समाधान गर्नको लागि उहाँहरूले पनि पहल गर्नुहुन्छ। स्थानीय विपद व्यवस्थापन समिति र जिल्ला विपद व्यवस्थापन समितिबाट समाधान हुन नसकेका
समस्याहरू जो हाम्रो जिल्ला स्तरबाट मात्र हामीले समाधान गर्न सक्दैनौँ भने हामीले त्यस्ता कुराहरू हामीले केन्द्रीय विपद व्यवस्थापन समितिमा पनि त्यस्ता कुराहरू हामीले पठाउनेछौँ। र म के यहाँका आम नागरिकहरूलाई के आग्रह गर्न चाहन्छु भने अहिलेको यो परिस्थिति जुन वर्षातको कारण हामीले अपेक्षा नगरेको कुरो अकस्मात चाहिँ भयो, यसको सामना गर्नको लागि स्थानीय प्रशासन, स्थानीय तहका सरकारहरू सबै यहाँको साथमा छन्। यहाँहरूलाई पर्ने हरेक आपद विपदमा चाहिँ सरकारको प्रतिनिधित्व गर्ने हामीले पूर्व सूचना प्रणालीको जुन छ, जस्तो यो डिजिटल बोर्ड चाहिँ अहिले कस्तो खालको चाहिँ कामहरू गरिरहेका छन्? वास्तवमा पूर्व सूचना प्रणालीले अहिले हाम्रो जिल्लामा काम गरिरहेकै हो। वास्तवमा जुन हामीलाई जानकारी थियो वर्षा हुन्छ, तर यति लामोसम्म तपाईँलाई पनि जानकारी छ, यति लामोसम्म निरन्तर यति ठुलो वर्षा हुन्छ भन्ने कसैले पनि अनुमान गरेको थिएन। तर 3-4 दिनसम्मको लगातार वर्षाहरूले हाम्रो सञ्चार अवरुद्ध भयो, विद्युत अवरुद्ध भयो। त्यो बेलामा हामीले पाएको सूचनाहरू पनि सबै सूचनाहरू स्थानीय स्तरमा ती अवरोधका कारणले हामीले पुर्याउन सकेनौँ। त्यसको कारणले हामी भाग्यमान नै मान्नुपर्छ। कम्तीमा हाम्रो जिल्लामा मानवीय क्षति 2-3जनाको सङ्ख्यामा मात्र भएको छ। अन्य भौतिक र जस्तो हो त्यही हिसाबमा मैले जस्तो फेरि थपे प्रश्न चाहिँ सूचना चाहिँ प्रभावकारी हुन सकेन कि, जस्तो सबैलाई सूचना बाढी आउँछ भन्ने चाहिँ भएन नि त। बाढी आउँछ भन्ने बाढी चाहिँ धेरै ठाउँमा आएकै छैन। जस्तो परशुराम एरियामा छ होइन, त्यो बाढी भनेको अहिले चाहिँ अधिकांश ठाउँमा हाम्रो पहाडी भूभाग हो, भिरालो भूभाग हो, हाम्रो जमिन सतह नै त्यही प्रकारको छ। पहिरोहरू आएका छन्। त्यो पहिरो त अब यहाँको यो जुन अहिलेको निरन्तर 3-4 दिनको वर्षा भयो, त्यो वर्षाको कारणले चाहिँ आउन सक्ने कुरालाई पूर्वानुमान थियो। सबैलाई चाहिँ हामीले सचेत गर्न सक्ने, मैले अघि पनि भने सञ्चार अवरुद्ध, विद्युत अवरुद्धको कारणलाई चाहिँ सुरक्षित रूपले चाहिँ गर्न नसके पनि उहाँहरू सुरक्षित स्थानमा बस्नु भयो र त मानवीय क्षति हुन सकेन। यसै गरी हामीसँग चाहिँ जिल्ला समन्वय समितिका प्रमुख गणेश राज भट्ट हुनुहुन्छ। अब तपाईँ जिल्ला समन्वय समितिको प्रमुख, अहिले यस्तो विपदको समयमा जस्तो डलधुरा जिल्लाका 7वटै स्थानीय तहहरूको अवस्थाबारे तपाईँले चाहिँ कसरी स्थानीय तहसँग समन्वय गरिराख्नु भएको छ, जस्तो बाढी पहिरो लगायतको? अब त्यसका लागि हाम्रो चाहिँ तत्काल राहतका लागि उहाँहरूलाई चाहिँ गर्नुपर्ने व्यवस्था स्थानीय सरकारदेखि हाम्रो प्रदेश सरकारले कहाँबाट नागरिक समाज, एनजिओ, आइएनजिओ सबै तर्फबाट चाहिँ त्यो सहयोगको लागि मैले अपेक्षा पनि गरेका छौँ, निवेदन पनि गर्न चाहन्छु। र दीर्घकालीन रूपमा चाहिँ उहाँहरूको बस्ती नै अर्को ठाउँमा सार्नका लागि प्रदेश सरकार र सङ्घ सरकारले यसमा चाहिँ तत्परता देखाउनु पर्दछ। यो विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि हामीले चाहिँ कुरा राखेका छौँ। यहाँका जनताले पनि आफ्नो चाहिँ निवेदनहरू उहाँलाई चाहिँ दिनुभएको छ र हामीले पनि, मैले पनि जिल्ला समन्वय समितिको तर्फबाट समग्र डलधुरा जिल्लाको वस्तुस्थिति प्रस्तुत गरेको छु। त्यसकारण मैले के देख्छु भने अब हाम्रो समग्र जिल्लाको चाहिँ डाटा आउनु बाँकी नै छ। कहाँ कति क्षति भएको छ, धनजनको कसरी क्षति भएको छ, बालीनालीको कति क्षति भएको छ, त्यसको क्षतिको यकिन गरेर हामीले चाहिँ 3वटै तहका सरकारहरू आफूले चाहिँ जिम्मेवार बन्यौँ भने यो समस्या समाधान गर्न सकिन्छ। यसका लागि जिल्ला समन्वय समिति स्थानीय तह, प्रदेश सरकार र सङ्घ सरकारसँग समन्वय गरेर अगाडि बढ्ने योजनामा छ। अब त्यसै गरी राहत र उद्धारको विषयमा जस्तो एउटा स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार मात्रै नभइकन विभिन्न सङ्घ संस्था, नागरिक समाज को पनि काम उत्तिकै, दायित्व उत्तिकै हो। त्यसै गरी हामीसँग संस्थाको एउटा प्रतिनिधित्व गर्दै रुडुक डलधुराका कार्यकारी निर्देशक सरस्वती खड्का हुनुहुन्छ। अब अहिले रुडुकले यो बाढी पहिरोको सन्दर्भमा के कस्तो कामहरू गरिरहेछ पछि? हामीले अब विभिन्न सबै स्थानीय सरकारसँग र सरोकारवाला निकायहरूसँग पनि हामी कोअर्डिनेसनमा छौँ। कुन कुन पालिकामा कस्तो कस्तो क्षति भयो भनेर हामी मौखिक रूपमा फोनको माध्यममा संस्था आफै र सबैलाई हामीले जानकारी लिइरहेका छौँ। र जानकारी लिइसकेपछि अब संस्थाले सबै कुरा हामीले गर्न सक्छ भन्ने कुराहरू त्यहाँ हुँदैन। त्यसको सम्बन्धित निकायमा हामीले समन्वयात्मक भूमिका गर्ने र साथसाथै हामीले पनि, संस्थाले पनि अप्ठ्यारो परिस्थितिमा हात बाँधेर चाहिँ बस्दैनौँ। र हामीले संस्थाको आफ्नो दात्री निकायहरूसँग, आइएनजिओहरूसँग जसले हामीलाई फन्ड दिन्छ, उहाँसँग हामीले सबै ठाउँमा हामीले सर्कुलेसन गरिसकेका छौँ। र दिनदिनै आज एउटा रिपोर्ट आइरहेछ जिल्लामा, भोलि पुरै रिपोर्ट आइपुगेको छैन। र हामीले जस्तो दिनको प्रत्येक दिनमा हामीले आएको रिपोर्टलाई चाहिँ हामीले सम्बन्धित निकाय, दात्री निकायहरूमा हामीले सर्कुलेसन गरिराखेका हुन्छौँ। र तत्कालीन रूपमा हामीले कुनै ठाउँमा तिरपाल त्यस्तो ओढ्ने, लाउने, त्यस्तो लुगा कपडा, खाद्य
खाद्यान्नको अभाव कहाँ छ के छ, हामी एक परिवार दुई परिवार कसैले हामी सहयोग गर्न सक्छौँ भनेर हामी एकदम निरन्तर रूपमा हामी कोअर्डिनेसनमा अब तपाईँ प्रति आशा भरोसा राखेर यहाँ तपाईँलाई हेरिराख्नु भएको छ, तपाईँले हामी यो कार्यक्रम तयार पारिरहँदाखेरि होइन, तपाईँ एउटा महिला भएर पनि जस्तो महिलाको पीडा सँगसँगै अन्य समस्याहरू चाहिँ यता हेरिराख्नु भएको छ तपाईँलाई। र अब जस्तो संस्थाद्वारा अथवा भनौँ संस्थाको तपाईँ एउटा जिल्लाको कार्यकारी निर्देशक भइसकेपछि कस्तो खालको प्रतिबद्धता जनाउनुहुन्छ जनताकै अगाडि, तपाईँका अगाडि नागरिक छ? धेरै कुराहरू अब अहिले यहाँ बोलेर यो गर्छु त्यो गर्छु भनेर हुँदैन। अब महिलाहरूको दुःख पीडा साँच्चीकै दुःख पीडा लागेर नै यसरी यहाँ भाइहरूसँग हिजो मात्रै हाम्रो जानकारी भएको थियो, यहाँ यस्तो किसिमको भएको छ भन्ने जानकारी भएको थियो। त्यस कारणले पनि आज सम्पूर्ण सरोकारवाला यो जिल्लाको महत्त्वपूर्ण टोली यहाँ पुगेको छ र दिदीबहिनीहरूलाई पनि यो जो पीडा छ यो सबैको घर घरमा भएको हुनाले अहिले पहिला कसरी हामी सुरक्षित बस्ने, कसरी यसलाई चाहिँ हामीले यो डिजास्टर भएको यो ठाउँलाई हामीले कसरी हामीले भोलिको दिनमा आफूलाई कसरी बस्ने, बच्चा कसरी बचाउने भन्ने कुराहरूमा सबैले पहल राख्नु पर्यो। संस्था र म व्यक्तिगत रूपमा पनि म सहयोग गर्छु भन्ने प्रतिबद्धता। यतिखेर हामीसँग यो अमरगढी नगरपालिका वडा नम्बर 1 बाट अब बिदाबारी हुने भनेर प्रमुख जिल्ला अधिकारीज्यूले भन्दै गर्दाखेरि अब यहाँ नागरिकहरू चाहिँ तपाईँलाई हेरिराख्नु भएको छ, आशाले यो कार्यक्रमसम्म अथवा भनौँ यो स्थलसम्म चाहिँ आउनु भएको छ र तपाईँ अन्य ठाउँमा पनि अनुगमनका लागि जानुपर्ने भएका कारणले पनि अब तपाईँलाई बिदाबारी गर्छौँ। अन्तिममा नागरिकहरूलाई कस्तो खालको प्रतिबद्धता चाहिँ जनाउनु पर्ने हुन्छ, प्रतिबद्धता कस्तो जनाउनु? एकदमै राकेशजी, वास्तवमा मैले अघि पनि भने हाम्रो जिल्लाका धेरै ठाउँमा यस्तो किसिमको समस्याहरू आएको छ। यी समस्याहरू समाधान गर्नको लागि जिल्लाका यी समस्याहरू एकीकृत रूपले सङ्कलन गरेर हामीले जिल्ला विपत्ति व्यवस्थापन समितिको बैठक राख्छौँ। स्थानीय विपत्ति व्यवस्थापन समितिलाई पनि अहिलेको वस्तुस्थितिबारे बैठक राख्न अनुरोध गर्दछौँ र स्थानीय विपत्ति व्यवस्थापन समिति र जिल्ला विपत्ति व्यवस्थापन समितिले समाधान गर्ने कुराहरूको सन्दर्भमा हामी यहीँबाट समाधान गर्छौँ। मैले उहाँहरूलाई त्यही आग्रह गर्न चाहन्छु र त्यो बाहेक हाम्रो क्षमता र स्थानीय स्तरमा स्थानीय विपत्ति व्यवस्थापन समिति, जिल्ला विपत्ति व्यवस्थापन समितिबाट समाधान हुन नसक्ने कुराहरूको सन्दर्भमा हामीले केन्द्रीय सङ्घीय उसमा चाहिँ हामीले केन्द्रीय विपत्ति व्यवस्थापन समितिमा यी कुराहरू राखेर उहाँहरूलाई कम्तीमा पनि अब यस्ता किसिमका विपदहरूको समयमा चाहिँ त्रसित मानसिकतामा बस्न नपर्ने वातावरण सिर्जना गर्नेतर्फ हामी हाम्रो तर्फबाट सम्पूर्ण रूपले प्रयास राख्छौँ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र यसै गरी हामीसँग जिल्ला प्रहरी कार्यालय डनधुराको प्रतिनिधित्व गर्दै प्रहरी नायब परीक्षक महेन्द्र नेपाल हुनुहुन्छ। अब जस्तो सुरक्षा त एकातिर छँदै नै छ, अब उद्धारको कुरामा पनि प्रहरी राति भए पनि खटिनुपर्ने अवस्था छ। यो जस्तो 31 गतेकै कुरा गरौँ होइन, 31 गतेदेखि आजसम्मकै कुरा गरौँ होइन, कस्तो चुनौती चाहिँ खेप्नुभयो? हजुर, धन्यवाद राकेशजी, यहाँले महत्त्वपूर्ण क्वेसन उठाउनु हो। हामी जिल्लाभरिकै प्रहरीलाई हाई एलर्टमा राखेर दैवप्रकोप उद्धारको लागि हामी एलर्टमै बसेको अवस्था थियो, किनकि हाम्रो वर्षातको मौसम सकिएको अवस्था थिएन र सँगसँगै चाडपर्व पनि नजिकै थियो। र त्यो बेलामा पनि हामीले जिल्ला प्रहरी कार्यालयमा 25 जनाको इन्सपेक्टर साहबको कमान्डमा 25 जनाको टिम, अनि इलाका प्रहरी कार्यालयमा फेरि इन्सपेक्टर साहबकै कमान्डमा 15 जनाको टिम र प्रत्येक चौकीमा चाहिँ आफ्नो चौकीको सुरक्षालाई छोडेर बाँकी टिमलाई चाहिँ हामीले तत्काल उद्धारमा खटिने। जस्तो जनशक्तिको कमी थियो या कस्तो? हजुर, निश्चय नै जनशक्ति त हामीलाई आवश्यकता अनुसार परिपूर्ति गर्न सकेका थिएनौँ, तर पनि हामीले के गरेका थियौँ भने अग्रपङ्क्तिमा हामी खटिने अनि हामीलाई चाहिने सपोर्ट चाहिँ जस्तो हामीले सशस्त्र प्रहरीबाट अझ ठुलो आवश्यकता पऱ्यो भने नेपाली सेनाबाट पनि हामीले सहयोग माग्ने भनेर चाहिँ हाम्रो सुरक्षा समितिले निर्णय पनि गरेका थियो र निर्णय अनुसारै हामी कतिपय ठाउँमा सेनासहित पनि खट्यौँ, कतिपय ठाउँमा हामी एक्लै खट्यौँ भने कतिपय ठाउँमा सशस्त्र प्रहरी लगायत खट्यौँ र हामीले सक्दो प्रयास गरेर नागरिकलाई जोगाउने, सर्वप्रथम मान्छेको जीव ज्यान जोगाउने, त्यसपछि धन सम्पत्ति जोगाउने र पशु चौपाय अझै सकिन्छ जोगाउने। अब कस्तो खालको चाहिँ देख्नुभयो? जस्तो डनधुरा जिल्लामा चाहिँ अब दुःख पीडा त पक्कै पनि तपाईँहरूले खटिँदाखेरि थियो होला, कस्तो खालको चाहिँ समस्या देख्नुभयो
नागरिकहरू? हजुर निश्चय नै यो अहिलेसम्म नआएको सबै आम नागरिकको चाहिँ भनाइ के थियो भने यो हामीले भोगेकै थिएनौँ, जानेकै थिएनौँ। यस्तो लगातार 4 दिन यति ठुलो हेभी रेन चाहिँ यसरी बाढी पहिरो सहित आएको हामीलाई थाहा थिएन। इभन महाकाली नदी जोगबुढा एरियाकै कुरा गरौँ, महाकाली नदी पनि उच्च जोखिममा आयो र राति हामीले घन्टी बजाउनु पर्यो, एलर्टनेस गर्नु पर्यो, बस्तीलाई सार्नै पर्यो ताता पानीमा त। त्यसरी खट्यौँ भने यो ठाउँमा प्रत्येक ठाउँमा चाहिँ यो बिजुली पनि जाने अनि नेटवर्क पनि जाने गर्दाखेरि हामीलाई समस्या धेरै भयो। त्यो बेला हामीलाई यो सेटले अहिले हामीले बोकेको सेट छ यसले धेरै काम गर्यो र पछि हामी एनसिएलको युज गऱ्यौँ। एनसिएलले पनि हामीलाई धेरै मद्दत गर्यो र हामीले आम नागरिकलाई चाहिँ सुरक्षित स्थानमा पुर्याउन सकेको हामीलाई चाहिँ महसुस भइरहेको छ। अब अन्तिममा चाहिँ अब जस्तो जिल्लाको सुरक्षालाई थप मजबुत र चुस्त दुरुस्त बनाउनका लागि चाहिँ कस्तो खालको प्रतिबद्धता गर्नुहुन्छ अन्तिममा? हजुर निश्चय नै मैले के भन्छु भने हामी वर्दीधारी प्रहरी हो भने आम नागरिक चाहिँ बिना वर्दीको प्रहरी हो। त्यसो हुनाले जो नागरिकले जहाँबाट चाहिँ काम गरिरहनु भएको छ त्यही तत्त क्षेत्रबाट उहाँहरूले पनि सहकार्य गरेर हामी हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्ने र आम नागरिकलाई चाहिँ सुरक्षाको प्रत्याभूति दिने प्रतिबद्धता दिन चाहन्छु। अब अन्तिममा छौँ हामी। अब 1-2 जनाको म नागरिकहरूको प्रश्न लिन्छु। मेरो नाम श्याम बहादुर राई, बन्डको टोल विकास कोषको अध्यक्ष पनि हो म। यहाँको समस्या भनेको सर अहिले हाम्रो भाइहरू बरुले पनि भनिसक्यो, त्यही हो। अब हिँड्नलाई बाटो छैन, बस्नलाई घर कस्तो जोखिममा छ भनेपछि अब घरको पछाडि पहिरो गएर त ठिक छ त्यो पुरै डाँडा भाँसिएर यत्रो यत्रो गड्डा भएर होइन, त्यहाँ अब भोलिको दिनमा त्यहाँ पानी पर्यो भने कसरी बस्ने हामीले, मेन त्यो डर लागिरहेको छ। अहिले त जे भयो मानिलिनु कसैलाई त्यो ऊ भएन, बाँच्यौँ भगवान्को कृपाले होइन भनेपछि अब भोलि कसरी त्यहाँ बस्ने, अब हामीलाई डर कसो लागिरहेछ भने त्यो घरमा कसरी बस्ने। अब अब तपाईँको प्रश्नको उत्तर चाहिँ म मेयर साहबबाट लिन्छु। अब मेयर साहब जस्तो मौसम पूर्वानुमान महाशाखाले चाहिँ अझै केही दिनसम्म मनसुन सक्रिय रहन सक्छ र पानी पर्ने सम्भावना छ भनेर भनिरहँदाखेरि चाहिँ अब कस्तो खालको पूर्व तयारी चाहिँ गर्नुहुन्छ, कस्तो खालको पूर्व तयारी राहत तथा उद्धारको कुरा छ? सर्वप्रथम त बस्ती जोखिम अथवा भनौँ घरै बग्ला अथवा पशु चौपाए बग्लान्, तर मान्छे बचाउने त सुरक्षा निकायले प्रयास गरिरहेको छ, तपाईहरुले प्रयास गरिराख्नु भएको छ, तर उहाँहरूलाई बस्ती स्थानान्तरण गर्नका लागि र घाँस बाँस र कपासका लागि भयो भने अब कस्तो खालको चाहिँ पहल हुन्छ? यसको समाधानका विषयमा अल्पकालीन र दीर्घकालीन उपायहरू हामीले अवलम्बन गर्नुपर्छ। तत्कालका लागि बाढी पहिरोका कारणले गर्दा बस्ती जोखिममा पर्ने अथवा सङ्कटमा पर्ने अवस्था देखियो भने अस्थायी रूपको वासस्थानकै विषयमा विचार गर्नुपर्छ र दीर्घकालीन समाधानको त मैले अगाडि पनि भने यसको विस्तृत अध्ययन गरिसके पछाडि यहाँको भूगोलको अवस्था सबै कुराहरू हेरिसके पछाडि मात्रै यसको विषयमा यो सर्वपक्षीय निर्णयअनुसार यसका केही हाम्रो स्रोत साधन सामर्थ्यका कुराहरू पनि छन् र सँगसँगै यसका निमित्त हाम्रा जुन 3 तहका सरकारहरू छन् 3 तहकै सरकारहरूका बीचको अन्तर समन्वयले मात्रै यो समस्या समाधान गर्न सकिन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू यो क्षेत्रको अवलोकन गरेर जानुभएको छ। हामी अझ बढी आशावादी छौँ। यसै क्षेत्रको जनप्रतिनिधि पनि सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ। त्यसकारणले गर्दा यो समग्र लगत सङ्कलन गरिसके पछाडि यसका निमित्त पनि हामी संयुक्त रूपले पहल गर्छौँ। त्यसै गरी हामीसँग केही छिनपछि मात्रै यहाँले चाहिँ नागरिकको अगाडि प्रतिबद्धता गर्नुपर्ने हुन्छ। त्यसै गरी हामीसँग त्योभन्दा अगाडि चाहिँ म हाम्रो अमरगढी नगरपालिका वडा नम्बर 1 का अध्यक्ष लोकबहादुर ऐरज्यूसँग आउँछु। जस्तो अध्यक्षज्यू, अब तपाईँ यहाँको स्थानीय पनि हो होइन, यो स्थानीय को वडाको प्रमुख भइरहँदाखेरि अथवा वडाको नेतृत्व तपाईँले गरिरहँदाखेरि जनताको आँखामा आँसु छ, जनताको मुहार पुरै मलिलो छ। उहाँहरू अब हाम्रो भविष्य भोलि के होला, हामी कहाँ जान्छौँ, के हुने हो, हाम्रा बालबच्चाहरूको भविष्य के होला, आफ्नो भविष्य के होला भन्ने चिन्तन एक किसिमको छ होइन। कस्तो खालको चाहिँ सान्त्वना दिनुभयो अहिलेसम्म चाहिँ? धन्यवाद भाइ। घर घरमा गयो यो म प्रत्येक घर 35वटै घरमा बस्तीमा पुगेको छौँ र त्यसपछि 31 गतिको अविरल वर्षाको कारणले जो विनाश हुन गयो र बस्ती घरमै बस्न नसक्ने अवस्था हो। त्यसपछि 1 गते आएर यो रेड क्रसबाट केही तिरपालहरू र ओडाबाट र व्यक्तिगत तर्फबाट पनि केही यो रासनका कुराहरू ल्याएर तपाईँहरू घरमा नबस्दिनुहोस् र यो स्कुल छ भूमिराज प्रावि यहाँ आएर बस्नुहोस् र गोरु बाछा यो बाख्राहरू पनि ल्याएर 2-3 कोठामा गोरु बाछा समेत राखेर बस्ने अवस्था रह्यो र उहाँहरूका लागि भोलिका दिनमा पनि सबै समन्वय 3वटै तहको सरकार
र यो नगरपालिकाको सबै कुरोहरूलाई ध्यानमा गएर भोलि बैठक बस्ने बित्तिकै कार्यपालिकामा उच्च स्वर लिएर यो भर्खरै तपाईँले एउटा प्रश्न सोध्नु भएको थियो मलाई, यो पद 4.5 वर्ष भइसक्यो, अब 6 महिनामा के हुन्छ। मेरो जीवन रहन्जेलसम्म म यहाँको स्थानीय पनि हो र एउटा वडा नम्बर 1 का लागि भोलि पदमा रहे पनि नरहे पनि त्यस्तो अवस्थामा यो आवाजहरू जल्दा बल्दा आवाजहरू र जनताका लागि उठेका यो कुराहरूको समाधानका लागि म निरन्तर लागिरहनेछु। त्यसै गरी हामीसँग एकजना दिदी आउनुभयो नजिकै होइन, तपाईँको समस्या भन्नुहोस्। मेरो नाम अनिता हेर। मेरो त घर केही छैन, बस्नु बाटो छैन। हामीलाई धेरै अप्ठ्यारो छ। एकदम हेर्द गया उन गया भए धेरै धेरै हामीलाई त कहीँ जाने ठाउँै छ नि त भाग्दो नु त भाग्दो पुरा घरै पछाडि पुरा दाब्यो, केही छैन, जाने बाटो छैन, बस घरै छाड्या। अब मेयर साहबसँग जान्छु। जस्तो मेयर साहब, अब उहाँको मात्रै समस्या होइन हुन त, यो डनलधुरा जिल्लाको 7वटै स्थानीय तहको समस्या हो र 9 वडाकै समस्या हो होइन। अब यस्तो समस्याहरू समाधान गर्नका लागि अब बासको व्यवस्था त पहिलो कुरा आउँछ होइन। अहिले तत्कालीन रूपमा बाढी पहिरो अथवा भनौँ मौसम सफा पूर्ण रूपमा नहुँदासम्म त अप्ठ्यारो छ नै, र त्यसपछिको कुरा अब जस्तो बस्ती बसाउनु पर्ने होइन, नयाँ ठाउँमा घरै बनाउनु पर्ने खालको स्थिति आयो भने अब कस्तो खालको चाहिँ पहल हुन्छ? अब यसका निमित्त त मैले अगाडि पनि जोडेँ, किनकि हामीले जुन बस्तीको निरीक्षण अध्ययन गऱ्यौँ सबै ठाउँहरूमा, यद्यपि हामीले धेरै ठाउँमा पुग्नु बाँकी छ, किनकि यही टोलमा पनि सबै ठाउँमा पुग्न सकिएको छैन भने हिजोसम्म सञ्चार विच्छेद थियो। सञ्चार विच्छेद भएका कारणले गर्दा पनि अझ समग्र अमरगढ नगरपालिकाका 11वटै वार्डको लगत सङ्कलन गर्न सकिएको छैन। यो लगत सङ्कलन गर्दैछौँ। यो सबै लगत सङ्कलन गरिसके पछाडि कुन ठाउँका कुन खालका समस्याहरू हुन् र त्यसको समाधान के हो, यसको दीर्घकालीन समाधान के हो, अल्पकालीन समाधान के हो, यो दुईटै विषयहरूमा हामी एउटा खालको निष्कर्षमा पुग्छौँ र अगाडि बढ्छौँ। हुन्छ। अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। अब अन्तिममा एकजना बुवाको आवाज लिन्छु। तपाईँको शुभ नाम? नमस्कार, मेरो नाम प्रेम बहादुर राई हो। म यहाँ स्थानीय पीडितै हो म पनि। मेरो प्रश्न मेयर साहब र अध्यक्षज्यूलाई भनौँ होइन, हाम्रो यो समस्या त सबैले थाहा पाइहाल्यो, सबैले देखिहाल्यो होइन, सबैलाई थाहा छ। तर उहाँहरू दुईजना हाम्रो प्रतिनिधि होइन, उहाँलाई म के भन्न चाहन्छु भने यो समस्या समाधान हाम्रो हुन्छ कि हुन्न होइन? हुन्छ। अब तपाईँको प्रश्नको उत्तर म मेयर साहबबाट त्यसपछि अध्यक्षज्यूबाट। अब उहाँले भने जस्तो यो समस्या समाधान हुन्छ कि हुन्न भन्ने चाहिँ भयो। अब यसमा होइन, मैले अगाडि पनि जोडेँ नि त, दीर्घकालीन रूपमा समाधान गर्ने कुरा एउटा छ। यसका निमित्त यो बस्तीको अध्ययन गराउने कुरा, भूगोलको अध्ययन गराउने कुरा पनि महत्त्वपूर्ण छ, किनकि अहिले त हामी सबै ठाउँमा पुग्नु सकेकै छैनौँ। यो वडामा पनि थुप्रो टोलहरू छन् अथवा यहीँका पनि सबै घरहरूसम्म पुग्नु सकेकै छैनौँ। अब हामीलाई प्राप्त सूचना अनुसार छिमेकी गाउँमा एउटा घर भत्किएर अर्काको घरमा बास बस्नुपर्ने अवस्था छ होइन। यो बस्तीका मान्छेहरू यो स्कुलमा बसिरहेका छन् भने यसका विषयमा त सबै अध्ययन गरिसके पछाडि सबैका पुगिसके पछाडि कसरी खोज्न सकिन्छ यसमा लाग्छौँ नै। हुन्छ। अब त्यसै गरी म अध्यक्षज्यूबाट फेरि अझ उहाँको उत्तरलाई प्रश्नलाई थप अझ के भन्न चाहनुहुन्छ? जस्तो उहाँ आशावादी त हुनुहुन्छ, तपाईँहरू प्रतिनिधि हो भनेर होइन, जस्तो हुन्छ कि हुँदैन उहाँहरू एक किसिमले आत्तिनु भएको छ होइन, कस्तो खालको सान्त्वना दिनु? एकदम समस्या नै जल्दो बल्दो समस्या हो, एकदम आत्तिनु भएको छ, घरमै बस्न नसक्ने अवस्था भएको छ। र यसका लागि हामीले अब यो 3वटै निकायको सरकार र त्यसपछि यो कार्यपालिकाको बोडीमा म स्पष्ट रूपले प्रष्ट रूपमा र माननीय प्रधानमन्त्रीज्यूसँग पनि मेरो यही कुरा चलिरहेको थियो उहाँसँग। यो इति बस्ती मेरो 13वटा टोल छ, मेरो 1 नम्बर वडामा 13 टोलमा 4वटा बस्तीहरू जोखिममा छ र यो 28 सालदेखि 33 सालदेखि लिएर त्यो हामीले मालपोत तिरेको र त्यो मध्येबाट अहिलेसम्म राहतका कुराहरू क्षतिपूर्ति नपाएको र मौजा नपाएको ब्यारिक सम्बन्धी भन्ने कुराको उसमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो ब्यारिकको मौजाको लागि पनि पहल गर्छौँ र यो जति पनि जोखिमका बस्तीहरू छन् उहाँको लागि पनि केही सम्बोधन गर्छौँ भन्ने कुराहरू उहाँबाट पनि आएको छ। र हाम्रो यो स्थानीय तहबाट नगर प्रमुखज्यू यहीँ हुनुहुन्छ, समन्वय प्रमुखज्यू यहीँ हुनुहुन्थ्यो र प्रमुख प्रशासकीय अधिकृतज्यू बाहिर भए पनि सबै बोडी बसेर हामी यसका लागि एकदम सबै तह
र तबका साथीहरू बसेर एकदम समन्वयकारी भूमिका निभाएर यसका लागि म उहाँहरूको समस्या समाधान, उहाँको मात्र होइन मेरो पनि समस्या हो, मेरो पनि घर यही हो, 1 नम्बर वडामा हो, यही गाउँ हो। अब कार्यक्रमको अन्त्यतिर छौँ, अब हामी सिधै प्रतिबद्धतातिर लाग्छौँ होइन। नागरिक हेरिराख्नु भएको छ, हामीसँग 2 जना अरू अतिथिज्यूहरू अन्य ठाउँमा अनुगमनका लागि गइसक्नु भएको छ। अब यतिखेर हामीसँग चाहिँ अमरगढी नगरपालिकाका नगर प्रमुखज्यू हुनुहुन्छ, त्यसै गरी वडा नम्बर 1 का अध्यक्षज्यू हुनुहुन्छ। अब प्रतिबद्धता चाहिँ कस्तो खालको जनाउनुहुन्छ नागरिक? तपाईँको अनुहारमा हेरिरहेका छन्, तपाईँको अनुहारमा बाट अब हामी मेयर साहबले हाम्रा लागि बस्ती बसाउनुहुन्छ होला, हाम्रो राहत र उद्धारमा चाहिँ खटिनुहुन्छ होला भन्ने विश्वास चाहिँ उहाँहरूले चाहिँ लिनुभएको छ। कस्तो खालको प्रतिबद्धता जनाउनुहुन्छ अन्तिममा? मैले हाम्रा स्रोत साधन हाम्रो सामर्थ्यले भ्याउने कुराहरू मात्रै प्रतिबद्धता गर्नु उपयुक्त हुन्छ, किनकि अहिले उहाँहरूका बिचमा हामीले ठुलो प्रतिबद्धता गऱ्यौँ, भोलि पुरा गर्न सकेनौँ भने यो समग्र राजनीतिक व्यवस्थाप्रतिको जनताको अविश्वास बढ्छ र जनप्रतिनिधिप्रतिको अविश्वास पनि बढ्छ। वास्तवमा यो क्षेत्रका जनताहरू निकै पीडित हुनुहुन्छ, किनकि यो छेउमै जोडिएको जग्गा, लामो समयदेखि उहाँहरूको पूर्वजहरूले यो उपभोग गरेको जग्गा, यसका विषयमा उहाँहरूले न त मुआवजा पाउनु भएको छ, न त त्यो जग्गा नै प्राप्त गर्नुभएको छ। यसका विषयमा वडा अध्यक्षज्यू र म पनि यस पूर्व पटपट रक्षा मन्त्रीज्यूसँग, रक्षा सचिवसँग डेलिगेसन लगेर पनि गयौँ, तर यसको निष्कर्षमा पुर्याउन सकेका छैनौँ। कम्तीमा यो खालको अलिकति मिलेको भूगोल, अलिकति सम्भावना भएको ठाउँ त्यो प्राप्त गर्न सक्यो भने यो प्रोसेसमा पनि लाग्छौँ। यति बेला राज्यको गम्भीर रूपले ध्यान आकर्षण हुनु जरुरी छ र त्यसका निमित्त हामी हाम्रो तर्फबाट पहल प्रयास गर्छौँ। हजुर, हुन्छ। यहाँलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हस्, यतिखेर अब म अन्तिममा फेरि वडा अध्यक्षज्यूबाट प्रतिबद्धता लिन चाहन्छु। अब तपाईँको वडा हो, तपाईँको वडाबाटै आज कार्यक्रम हामीले तयार गर्दैछौँ र यो कार्यक्रम तयार पार्दासम्म यहाँ कति क्षति भयो, के भयो, कस्तो भयो, यो अनुगमनको पाटो चाहिँ हामीले अगाडि बढाउँदै जाँदाखेरि चाहिँ स्वयं हामीले पनि अनुगमन गऱ्यौँ, यहाँको नगर प्रमुखज्यूले पनि अनुगमन गर्नुभयो, यहाँले त स्वयं आफ्नै वडा हो होइन। अब नागरिकहरू तपाईँको अनुहारमा हेरिराख्नु भएको छ होइन, त्यो अनुहारबाट एक किसिमको आशा उहाँले के बोक्नु भएको छ भने अध्यक्षज्यू हाम्रो वडाको अध्यक्षज्यू हुनुहुन्छ र हामीले उहाँलाई अमूल्य मतदान दिएर जनताको हाम्रो प्रतिनिधित्व गर्नुहुनेछ भन्ने आशाका साथ उहाँले चाहिँ तपाईँलाई निर्वाचनमा जिताउनु भयो। अब कार्यकाल पनि सकिँदैछ होइन, अब थोरै समय छ। अब यो कार्यकाल सकिँदै जाँदाखेरि चाहिँ अब यो समस्या आइलाग्यो, प्राकृतिक समस्या आइलाग्यो। अब यो समस्यालाई समाधान गर्नका लागि अब तपाईँ कस्तो खालको प्रतिबद्धता जनाउनुहुन्छ? धन्यवाद। यसका लागि धेरै कुरो त मैले पहिला पनि जोडिसकेँ। यसका लागि के छ भने चाहिँ सम्पूर्ण 13वटा टोल बस्तीमा म लगभग 8वटा टोलमा पुगिसकेँ। त्योभन्दा जोखिम टोल भनेको मेरो 4वटा टोल हो। 13 टोलमा अझ केही टोलहरूको गतिविधि लिनुपर्ने बाँकी पनि छ र जो बढ्नको अवस्था छ यसका लागि वडाबाट हुन सक्ने र वडाबाट त हजुरहरूलाई थाहै नै छ एकदम आर्थिक कम हुन्छ र नगरबाट गर्न सक्ने पहलका लागि प्रयास गर्छौँ र यसका लागि समन्वय समिति सम्म जानुपर्ने र मन्त्रालयसम्म धाउनुपर्ने कुराहरूमा पनि म पब्लिकलाई आश्वासन पनि दिन चाहन्छु र मन्त्रालयसम्म पनि दौडधुप गर्नका लागि म तयार छु। हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। हस्, नागरिकका हरेक समस्याहरू समाधान गर्दै हामीले साझा बोली रेडियो बहसमा हामीले यो तयार पारेका छौँ। यतिन्जेल हामीले अमरगढी नगरपालिका वडा नम्बर 1 बाट यो कार्यक्रम तयार पार्यौँ र यो कार्यक्रम तयार पार्दासम्म के क्षति भयो, कस्तो कस्तो क्षति भयो, यो समस्या समाधान अब कहिले होला, कसरी होला भन्ने विषयमा हामी निरन्तर फलो गरिराख्नेछौँ। यतिन्जेल यहाँहरूले सुदूरपश्चिमका विभिन्न रेडियोहरूबाट कार्यक्रम साझा बोली रेडियो बहस सुन्नुभयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो सहकर्मी राकेश दयाल साझा बोली रेडियो कार्यक्रममा। हामी साझा बोली रेडियो बहसको निकै अन्तमा आइपुगेका छौँ। साझा बोली रेडियो बहस बारे मनका कुरा भन्नका लागि एनटिसीको मोबाइल वा ल्यान्डलाइन फोन प्रयोग गर्नुहुन्छ भने 1660 01 00 459 मा फोन गर्न सक्नुहुन्छ।
एनसेल प्रयोग गर्नुहुन्छ भने 9815 71029 फोन गर्नुहोला। यी नम्बरमा फोन गरेको पैसा लाग्दैन र प्राप्त निर्देशन अनुसार प्रश्न सोध्न सकिन्छ। पारस्परिक जवाफदेहिता बारे आफूले देखे, सुने या भोगेका कुनै कुरा लेख मार्फत व्यक्त गर्न चाहनुहुन्छ वा अरूका लेखहरू पढ्न चाहनुहुन्छ भने www.meroreport.net मा पनि लगइन गर्न सक्नुहुन्छ। साझा बोली रेडियो बहस तपाईले मेरो रिपोर्ट वेबसाइट, पोडकास्ट च्यानल, सामाजिक सञ्जाल र रेडियो अमरगढीको अनलाइन टिभीमा पनि सुन्न सक्नुहुन्छ। हवस् त, आजको साझा बोली रेडियो बहसबाट अब बिदा हुने बेला भएको छ। आजको कार्यक्रममा हामीले बाढी पहिरोको प्रभावित क्षेत्रमा राहत तथा उद्धार छिटो र प्रभावकारी रूपमा कसरी गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्यौं। आजको कार्यक्रमका अतिथि हुनुहुन्थ्यो डडेलधुरा जिल्लाका प्रमुख जिल्ला अधिकारी मोहनराज जोशी, अमरगढी नगरपालिका डडेलधुराका नगर प्रमुख विश्वेश्वर प्रसाद ओझा, जिल्ला समन्वय समिति डडेलधुराका प्रमुख गणेश राज भट्ट, अमरगढी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष लोकबहादुर हेर, जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी नायब उपरीक्षक महेन्द्र नेपाल र सामुदायिक संस्थाको प्रतिनिधित्व गर्दै रुडुक डडेलधुराका कार्यकारी निर्देशक सरस्वती खड्का। यतिन्जेलसम्म ध्यान दिएर कार्यक्रम सुन्नु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी हप्ता पनि आजको जस्तै समसामयिक सार्वजनिक जवाफदेहिताको अर्को विषयमा खरो छलफल ल्याएर हामी आउने नै छौँ। सुन्न नबिर्सिनुहोला। प्राविधिक साथी तर्कराज भट्टसँगै कार्यक्रम साझा बोली रेडियो बहसबाट म लोकेन्द्र ओझा पनि बिदा हुन्छु। हवस् त, नमस्कार।